नमस्कार सबैजनालाई। म आज तपाईहरुको लागि पास्ता सलादको रेसिपी लिएर आएकी छु। यसलाई चाहिने सबै सामग्रीहरू मैले तल डिस्क्रिप्सन बक्समा लेखेकी छु। पहिला सुरुमा एउटा ठूलो भाँडामा 1 लिटर जति उमालेको पानी लिनुहोस् अनि 1 चम्चा नुन पनि हाल्नुहोस्। यसपछि तपाईलाई मन पर्ने पास्ता लिँदा हुन्छ। मैले चाहिँ पेने पास्ता लिएको छु। पास्ता पकाउँदा पानी धेरै राख्नुपर्छ। यसरी पास्ता खेल्न पाउँछ पानीमा अनि भाँडाको तल टाँसिदैन। हेर्नुस् त मेरो पास्ता रेडी भइसकेको छ। अब चाहिँ म यसलाई पानी तराउँदै निकाल्दै छु। अब चाहिँ म 3 वटा अन्डा उमाल्न गइरहेको छु। तपाईलाई मन लाग्छ भने अझै धेरै अन्डा उमाल्नुस् है। मैले उमालेको काबुली चना, गुलबेडा, खुर्सानी, धनिया र काँक्रो लिएको छु। गुलबेडाको गुदी चाहिँ निकाल्दा हुन्छ है। यसको गुदीले धेरै पानी निकाल्न सक्छ। त्यही भएर म यो छुट्याएर राख्छु। यो चाहिँ तपाईले सब्जीमा युज गर्दा हुन्छ। उमालेको काबुली चना जसमा धेरै प्रोटिन हुन्छ। हेर्नुस् त यो काँक्रोको गुदी चाहिँ अलिक कलिलो रहेछ। त्यही भएर यसले चाहिँ पानी धेरै ननिकाल्ला। तर तपाईको काँक्रोमा धेरै पानी निस्किने खालको गुदी छ भने चाहिँ निकालेर फ्याल्नुस् है। गाजरलाई पनि चारपाटे गरेर काट्नुस् अनि सलादको भाँडामा हाल्नुस्। मैले सिजनिङ गर्नको लागि कालो मरिच, बेसिल अनि ओरिगानो लिँदैछु। यो भाँडामा म एउटा चिया चम्मच कालो मरिच, एउटा चिया चम्मच ओरिगानो र बेसिल दुईटै हालेर मिक्स गर्छु। चिया चम्मच रातो खुर्सानीको धुलो, यो चाहिँ अप्सनल हो है। अनि थोरै नुन। नुन चाहिँ धेरै नहाल्नु सुरुमा, किनभने मेयोनेजमा पनि अलरेडी नुन भएको हुन्छ। यहाँ मैले काडी धनिया काट्दैछु। तपाईले धनिया अथवा पतेना लिन सक्नुहुन्छ। अब 3 टेबलस्पुन जति मायोनेज लिनुहोस् र यही मिन्टमा मिक्स गर्नुहोस्। अनि एउटा कागतीले काट्नुहोस्। कागतीको बिया चाहिँ फाल्नुपर्छ है। अघि बनाएको सिजनिङलाई म यसरी सलादमाथि छर्छु। यसरी चलाउँदा अघिको सिजनिङ भित्र पुग्छ। हल्का हल्का गरेर चलाउनुहोस्। मैले मायोनेजमा कागती र धनिया हालेर यसरी घोले। मायोनेजको सलाद ड्रेसिङलाई अब म माथिबाट यसरी खन्याउँछु। अब यो सलादलाई फ्रिजमा 1 घण्टा राखेर खाँदा अझ मिठो भएर आउँछ। तपाईलाई यो रेसिपी कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा भन्नुहोला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि लाइक गरेर सपोर्ट गर्नुहोला है।